वर्षिग्यो रिमझिम्या पानी लागन लाग्यो बर्खा रनबन हरिया होइग्या रङ्गी चङ्गी गर्खा रोला खोला भल्ब गिग्यो बादल घुम्यो सर्क गोठालो भैँसिकासँग बाइझान लाग्यो खर्क समयमै पानी पर्यो किसान के हर्क अषाढ साउनका महिना दर्क पानी दर्क कामधन दाकी मार मारी हुन्छे मौसरले जसो तसो गरी खानु सक्या अनुसारले घोगा गोडाए उज्ग लाम्ब रोपाए होली खेत बनारे घाँस के खोजी झान्ने बन बेत आँसी जेउडा डोका हुन्न पुता ऋणका साथ हलो भाँडो कुटो बौसो बौस्या नका हात मुन्डाइन वर्षादी कैका कोही छाता ओडन्ना कोही हौसिया बासो लिका कोही देउडा जोडन्ना काहीँ हुन्न चिफला बाटा काहीँ ढुङ्गा झडन्ना घरखेत लैजालो बाडी काहीँ पहिरा पडन्ना काहीँ जुका लागन्न खुट्टा काहीँ छौ पडा माखा काहीँ सुनिन्न फाग सगुन काहीँ कि सुसु भाका अङ्गिराल बछ्यौका गोला काहीँ कि स्याप किडा हाँसी खुसी जिउनै पड्या भया पन पीडा घामला गौकी पानी पडौ ढाँडो बतास चलौ दैवी प्रकोप भुइँचा लोआई योद्धा रति हलौ खेतो पातो लाउनै पर्यो जग्गा जिमी भया के खानु हो केलाउनु हो जग्गा बाँझोरया बल्ल पन जोत्तै पर्यो बाउसो खण्डै पर्यो अडम पडम ओल्ला पल्ला सीता भन्नै पर्यो गोर्भै सालै पाल्लै पर्यो मुठो हाल्लै पर्यो आटो ढोटो जेखायलाई चुलो बाल्लै पर्यो सुख दुःख जेबयलाई आफ्नो पेसा गद्या आफू मरि औरको पेट किसान नै हो भद्या बेलामा मलखाद मिलौ बिउ बिजन मिलौ खेती गद्या किसानलाई उच्च सम्मान मिलौ खेती गद्या किसानलाई उच्च सम्मान मिलौ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार। अरे नमस्कार। सुख दुःख जे भयलाई आफ्नो पेसा गद्या शीर्षक राखबर देउडा साहित्य रत्न केशव मडैजीको रचना पढबर आजको कार्यक्रमको दारो गाडा। 7 समुद्र पारिछन् परदेश भूमिमी अजमान युएई मी बसान च्याल कामको सिलसिलामी सुर्नाया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो भीमदत्त नगरपालिका 6 एठपुर कञ्चनपुर बसान माला मौजौ सुख दुःख जे भयलाई आफ्नो पेसा गद्या शीर्षकको यो खुबै रुबस रचनाको सेलेकीलाई बहुत बहुत धन्यवाद छ। अषाढ 15 गतेलाई धान दिवस लगै मान्डान अषाढ 15लाई तमर हामरी सामान्य भाषामी रोपाई अद्याप विशेष दिनका रूपमी लगै मान्डान त तै दिन सबै मान्छे एक फेर काम नअद्य मान्छे लगै। अब काम अद्य मान्छे त सधैँ माटी नै हुनान खेतै नै हुनान त काम नअद्य मान्छे लगै एकै फेर खुट्टो हल्लान भन्डान। पहिलेका राजा लगै एक फेर जान्थ्या भन्थ्या। अब च्याला नेता त एक दिन पक्कै जनान फोटो खिच्चैकीलाई उही पछाडि बाँकी कबै फर्किन तक्दा न मल खादको व्यवस्था अर्दिना न किसानका के हकित कि कुरडी लगै अर्दिना। राष्ट्रिय धान दिवस दही चिउडा खाने दिनका रूपमा मनाइने अषाढ 15 को शुभकामना छ। तसै प्रसङ्ग मी लेखी पठाएका केही रचना आज हम सुनाउला 8:40 सम्म सँगै बस्तिया। देउडा साहित्य रतन उत्तम बहादुर बमजीले धान दिवसको शुभकामना शीर्षक राखपर बेतकोट नगरपालिका 7 सुडाबुढा नयाँ टोल कञ्चनपुर बठे लेखराइ छ। पुर्चुणी नगरपालिका 2 जर्सौँ कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो कृषि अरि खानु पड्या अन्नमा जीवन पहिला नम्बर अन्न चाहिन्छ तै पय तर धन अन्न त कति प छन् मुख्य बाली धान तब त अनाजमाएको ठुलो रह्यो नाम। गर्मी याम बर्खातिर धान खेती लगाउन शरद ऋतु असौज कार्तिक धान बाली घर्याउन आइगयो अषाढको महिना रोपाई होइ गए सुरु हली बौस्या बियारा रोप्द्या आउना खुरु खुरु रोपाई पनि चाडबाड जसो केही न्यारोय रमाइलो कामर्ने सबै खुसी केही न्यारोय सुटाइलो चेला चेली बाला बुढा सबै रमाउँदा रोप्द्या हली बौस्या सबै कस्ता सुहाउँदा
कामको बाँडफाँड अरी आफ्ना काममा व्यस्त रोपदारी छुपछुप रोप्देन गीत गाई मस्त बियारा बिउगाड्डा छन् आइना बातै हाली बाउस्या इचला लाउन माटो छाली छाली हली बल्दो रमेका हुनान् मईका राँटामा बिका मुठा सुवाइरहना सायाका गाडामा धन्न हो किसान वर्गौ अन्न कमाया छौ चढा मुसी प्राणी जति अन्न खुवाया छौ घाम पानी कष्ट सही धान रोप्याका छौ राजा प्रजा देवी देवता खुसी गराया छौ धान खेती असल होइजाऊ भणबर दिवस धान दिवस मनाउने अरौँ बरस बरस धान दिवसमा खाली बहस अर्न जन सिक्या धानको महिमा कसो विचार अरि बुझ्या धान कानाउ हाम्रा देश कति छन् कति सब है उत्तम धान भएछ बासमती धान दिवस मनाउन कि आउन कर्मचारी खाना त सबैलाई चाहियो आउन कर्मचारी अषाढ 15 पैठ आआफना ठाउँमा धान दिवस मनाउँदा दोन बेसी गाउँमा बिउको मुठो सिँगारी बर अन्न देव माणी धान रास फसल होइजाऊ भूमि राजा भर्ने दुनामा कच्यार लैजाई हात गोडा मल्ला धान दिवस खुसियाली देउडा पनि खेल्दा इसै अरि देशैभरि धान दिवस मनाउना कृषि प्रधान देश हाम्रो भोकमारी धपाउना कृषि प्रधान देश नेपाल कृषि अरि खानु कृषिमा गुजारा होइग्या विदेश क्याकी जान्नु धन हो जीवज्यानको नाश अन्न जीव विकास प्राणदाता धान दिवस मनाउन कि आश अषाढ 15 धान दिवस बनि गई संस्कृतिको मान राख्या जनर्या विकृति देउपी तर चढाउन कि धानकै प्रकार धान दिवस ठुलो पर्व छुट्टिदे सरकार शुभकामना किसान वर्ग देशैभरि शुभ यै बैरे कोरोनाको नाश हुने रहेछ कब सँगै छ कोरोना बैरी डर तरास भावना जिभ यसलाई धान दिवसको छ शुभकामना जिभ यसलाई धान दिवसको छ शुभकामना देउडा साहित्य रत्न उत्तम बहादुर बमजीको रचना थियो धान दिवसको शुभकामना शीर्षकमा लेखिरहेको थियो। बहुत बहुत धन्यवाद देउडा साहित्य रत्न उत्तम बहादुर बमजीलाई यो विचार रचना कोसेलेकीलाई। सिंगल बेड डबल बेड की तन्ना बनी बनाएका पर्दा सिरानीका खोल योगा मेट डोरमेट आसन टेबुल ढाक्दा टिभी ढाक्दा रुमाल आदि घर सजाउने केहीलाई सामान चाहिएले न्यू भुवनेश्वरी महेन्द्रनगरका मदन चोकलाई गयो हेर्यो मन पढे किन्यो नपढेर दियो। आज रचना कोसेली सुन्नाऊ अषाढ 15 पुगी डिट पढी गई बर्खा शीर्षकमै परशुराम नगरपालिका 6 सिमलखेत डडेलधुराका मित्र देउडा साहित्य रत्न वसन्तराज जोशी प्रकाशजीको रचना छ। रूपाल पाण्डे गाउँको पुर्ख्यौली घर भोलपछि धरतीका मुजा बादल गम्क्यो सर्क जानलागी बिन्नरी भैँसी चौमासका खर्क रुप्या खेत सुटाइला भया धान घोगा किसानी लेक लाग्यो कठ्या कुइडो बर्खाकी निशानी मुसेडा उकाला लाग्या इन्न राइन गाड मुज्याला औँसेक हाली भेग्ता पुग्या पाण जुङ्गाले जर्मुन पायो स्याउलाने सिमार स्यापकी सनसनी सम्झी शङ्काएको बिमार जुनकिडीले बत्ती बाल्यो भेग्ता टर्कनाले कल्कीका कल्पना टुट्या बाँझ फर्कनाले गड्कुला मुलकको पानी गैरी सेरा रोपाई दिनभरि देउरे के दाइ बिछाउ नमाउ पाएँ सोयानी सगुन गाउने दोफर राइलो बौजी तार्की हाडा तुर्की जाडा हलबाउ स्याका मौकी मगज झडलो साण पैमा रलय भाँची देउरे रे बौजीका मस्का मल्या बल्ल साँची अलमड्या आमका रुख हाल्ल पस्यो डेरा देउरे रे बौजीका मस्का चल्या सैनी सेरा छानमा खाकी मन्याउ किरमुल लिकी पाज काटले किरमुल्लु जब काट्यो भन्नाए लाज
हलबल्ल हौसिया हली कोहिरा कोमोती चुलाइने बामन बज्या बनारसी धोती रोप्नारी पाङाका गडा रोपन्ने छुमछुम हलमल टाटुले पोती चुडाकी झुमझुम दाल भात परौठा पुरी बास्मो छ्याक्का रोटा दुध खानु गिलास भरी छाँचका नाकी लोटा तितौडी ओगल्या साग छाइहाले आँकुडी झुनमुन झङ्कस्या भुटी खाया कि पाखुडी राजघरको खानु पेनु कमाराको काम सकी छुट्टिने बेला लेतो थामा थाम नानो ठुलो माटी पानी एकै ने घसाड सभ्यताकी एकै डोरी हाई महिना अषाढ लेखधुरा अनारी पट्ट झलपडेको गर्खा रोपाई अरे अषाढाले न्युतो दियो बर्खा दोपत्या घोगाका बोट मिदुरी खुर्की गई दाबा चद्दे माले गाईकी मनानी घुर्की गए उस्कला बोयाकी खेती हरियो टुसाई गई चौमासा चल्कना धेकी दोफरी रिसाई गए रिमझिम्या बारिश लागि चौबन्दी रुजी गई धुपकको पसिना बगाई काँजरा पुछी गए भैँसी बस्ने तेली खर्क धुकधुक धुकाई गई मन चढाई बर्खा कि चर्खा उदास लुकाई गए बिगौता भतेला भरी छाँचा निखारी गई माला कोला मधुरे गए लेक सिंगारी गए मालके हरिन चढी मैपा हाड फर्का अषाढ 15 पुगी डिठ पल्डी गई बर्खा अषाढ 15 पुगी डिठ पल्डी गई बर्खा अषाढ 15 पुगी डिठ पडी गई बर्खा शीर्षकको देउडा साहित्य रतन वसन्तराज जोशी प्रकाशजीको रचना थियो। रूपाल पाण्डे गाउँ पुर्ख्यौली घर परशुराम नगरपालिका 6 सिमलखेत डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन वसन्तराज जोशी प्रकाशजीलाई खुबै रुबस रचना कोसेलीकीलाई। हुक्का चिलिमको फेसबुक पेजमी देउडा साहित्यकार मित्र एक आपसमी कुरडी अध्याय एक ठाउँ छ जहाँ बसाहन कुरडी अध्ययन गीतका माध्यमबाट सोधापुछी अध्ययन त आज 2-3 दिन पहिले केशव पाण्डेजी र विद्याप्रसाद जोशीजीका बिचैमा देउडा होइरहेथ्या गीत होइरहेथ्या सवाल जवाफ होइरहेथ्या। केशव पाण्डेजीले लेखिरहेको थियो पहिले अबेला भए कि भेट दुई झल्का रेलौँ कि कोही छौ कि हौसिया ज्वानौ झिकघाडी खेलौँ कि। विद्याप्रसाद जोशीजीले लेख्यो तै पछा रसी बना रसी धागो रेल पन रेल मै आयो फटक हाली दाइ त मरा खेल। केशव पाण्डेजी लेख्दान चुल्ल सिराल बठै स्थानीय पाठ्यक्रममा किक्या लेखा याब हामरी महतारी भाका कसे धेका याब। विद्याप्रसाद जोशीजी लेख्दान स्थानीय भाँडा कुणा स्थानीय लत्ता गाउँघरका गोरा जाँत जिज्या पाया पत्ता गाडा खोला मठमन्दिर नाता गोता पन जीव जनावर चढा किडा ज्याउन थ्याब मन डोट्याली भाषाको मान लेख्या जान्यासम्म 58 पिरेष्टको किताब बन्यो गम्म। तैपछा केशव पाण्डेजी लेख्दान जान्या जति सिकाउनु हो संस्कृतिकी बात हर्क लाग्यो हृदयमा साइकी धन्यवाद। बचाउनु हो सजाउनु हो महतारीकी बोली फाग सगुन चैधुमारी सपै दिया खोली। विद्याप्रसाद जोशीजी लेख्दानु पछाडि फाग सगुन चैधुमारी 4-5 लेख्ला यो किताब त 3 सम्मको बाँकी पाछाइ धेक्ला। केशव पाण्डेजी भण्डानाजी बलाइछ ज्ञानके गङ्गा श्री गणेश कि सिकाउनु हो गेदा मेदा सभ्यता देश कि। विद्याप्रसाद जोशीजी भण्डान सिकु नै हो बुझु नै हो जान्या सुन्यासम्म हजुर जसा अग्रजको माया पाया टम्म। लौ अब सुकालो गरौँ भोला आस्या छाँटो चिल्ली ममा हेरी रौला दाइको आउने बाटो। केशव पाण्डेजी भण्डान हौसिया कि बलाई मरु सपने आइजाउँलो मायाका आँचल बसी पिरत्ता लैजाउँलो मायाका आँचल बसी पिरत्ता लैजाउँलो। यसरी कुरडीकाइन होइरहन्छन् त कबै कबै हम भए कि कुरडीलाई तमसम्म पुर्याइदिनाऊ के क्या अध्याय रहेछन् देउडा साहित्यकार मित्र एक आपसमी कसी कुरडी अध्याय रहेछन्।
देउडा वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराईजीको एक रचना छ, धान दिवसको सबलाई छ शुभकामना शीर्षकमी। परशुराम नगरपालिका 5 परशुराम धाम परिगाउँ डडेलधुराका मित्र। धान रोप्दो रोपाई अद्दु कच्याएर भिजेर, आज त दही चिउडा खानु एकैनी मिचेर। चामल मिसाए अबिर हाली, लगाई हेल्नु टिको, पुर्खा बठे चल्याएको चलन कतिनीको। गडा खेत सबैजना रोप्दा किलाइ आउनु, हेलो खेल्लो हडीमणी लेतो लगाई लाउनु। मानसरी बिउ रोप्याको खेतमा खास हुन्छ, असौ जम्मा धान पाक्या मोरीको आश हुन्छ। लागा भागाए बल्ल मान्छ, घ्याउर्या म्याउर्या पन, असौ जम्मा धान भित्र्याउन्ज्या खुसी हुन्छ मन। गैली माटी हलो हाली, हिरा भिटाइदिने, किसान नै छौँ दुखी मनकी भोक मिटाइदिने। जलाई हेल हुक्का भर, फल्यामा सलाई छ, धन्य हो किसानका चेलाउ तमरी बलाई छ। जुनी जुनी तम्रो बास, बैकुण्ठ चलाइ हौ, भोको पेट भर्दिरहेछौ तमरी बलाई रौ। पैसाका लोतरा बाला, नाइखा न्याहुन सुन, तमरा पस्न के कमाई उनलाई लाउने हुन्न। किसानको सम्मान अध्याय यो बेला बगत, किसान नगए खेतो खान्छ सृष्टि जगत। खेतो पातो हुने ठौरा, घर लायो जम्माइले, भारत है खान पस्या 2 रुपे कमाइले। बसाइ सरी आया जम्माई, पहाडका माल, खेतो पातो लाउन छाड्यो पढे अनिकाल। कहाँ हालौँ कहाँ राखौँ हुन्थ्या, तैमा लैन धान, पाल्लाई मुस्किल हुन्न छ अब परिवार जहान। कृषि प्रधान देश भणी चिनिन्थ्यो नेपाल, फसल हुन्थ्या धान गहुँ, फसल हुन्थे दाल। अन्न फल्ने गडा खेत, लायो बिल्डिङ सिँढी, चिन्ता लाग्दो केयर खाली अब आउने पिँढी। धन्य मेरा नेपाल सरकार, कब आली चेत, पानी नपाई बाँझा रहिग्या भया कालै खेत। फटिङ्गाले टोडी खायो, काकडी बेलालाई, पड्डासम्म दुःख पढ्या किर्सानी चेलालाई। खेती लाउनु तस्वै रहन्छ, गइजान्छ सिजन, नै त मिल्लो कीटनाशक, नै त बिउ बिजन। मलमिल लैन समयमी, पड्डी मारा मार, गोड्डे निल्ल्या प्रविधिका नै कृषि औजार। उनकै कमाई बासा बिहान, हाल्ला छौ तैमुख, बुझ्जु पड्डे नेताई मौले किसान नका दुःख। दिवसैमी सीमित रहन्छ, धान रोप्दे दिन, आँखा बन्द अरी सरकार पोइ गाडन्छ निन। कैकी क्या भन्नु छ भाइौ, आफै अर्या होस, चल्याको पुर्खाको रीति यो धान दिवस। गोटा पाँडा अन्न होइरौ, भकारी भरि जाऊ, भलो छ यसैमा भाइौ खणेर अरी खाउँ, भलो छ यसैमा भाइौ खणेर अरी खाउँ। धान दिवसको शुभकामना शीर्षकमी वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराईजीको रचना थियो। परशुराम धाम परिगाउँ डडेलधुराका मित्र, बहुत बहुत धन्यवाद वीरेन्द्र भट्टराईजीलाई यो रुबस रचना कोसेले किलाए। ओ बुढाओ पर्दा बदेल हाल्लाओ, इन त भएनन् हेर। बदेल्लाउई भन्छे त बदेल्लिने पै, कहाँ है ल्याउने है। महेन्द्रनगर मदन चौकलाई न्यू भुवनेश्वरी छ बा, रेडमेड पर्दा, आहा यही लैजाउँ कि उही लैजाउँ भन्ना। लेबर आए बन पै तसाय सस्ता सस्ता। तम त केहीलाई सामान किन्न है पहिले रुपियाँबटी हेरन्छ, घर सुहाउनु ल्याउनु पडेन बा। चाइनिज कोरियन रेडिमेड पर्दा, पर्दा लाउनै किलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो, हेऱ्यो, मन पढे किन्यो, नपढेर दियो। आज देउडा साहित्यकार मित्रका रचना कोसेली सुन्नाऊ। देउडा साहित्य रतन गोपाल जोशीजीको एक रचना छ, साली भिनाका दोहोरी देउडा भन्ने लेखरहेछ। 2 भाग रचना छन्, उनले 2 भागमै लेखरहेछ। त आज पहिलो भाग सुनाउनाऊ। दशरथन नगरपालिका 9 ग्वालेक तिचोरा बैतडीको जरमथलो, अच्याल भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बसान माला मौजौ रे पहिले भिनाबटी छन्। असौज जुन्याली रात, साली धान काटले, हेटसाले मधेस जानौ, वाइ मन्टो बाटले।
सालीले भन्छ सबै तौडा हमलाई दौडा नाइ अध्याहौँ सिको तमरा बासमती है त कोदो माद्रोनीको। भिनाले भन्छ सडा सुँगर खेती खना बाग के दाहाड बरिखा जुगा हिउन तुषार तै तेरा पहाड। सालीले भन्छ तसो भने पछाडि धरती खाई पिलर सारी दबका विदेशका स्यापकिडा जहरका पोका मच्छर मदेशका सेन्चुरी पाल्याका मृग हात्तीका बथान खेती खाई नोक्सान गद्दा हैरान किसान। झोपडीमा बास्कदेखि मध्य शत्रु आग गाडी मै है तानी खान्छ मदेशको बाग। तैपछा भिना भन्डान टुकटुक्या भटभट्या कार साइकल के सवारी पहाड कभैन छुट्टी पिठ्यौ निकी भारी। सालीले भन्यो अझै ठाउँ ठाउँमा पानीका मूल हरिया बन्न फाँटा अफ्नै खोट्टा हिट्ट सजी पहाडका बाटा। कति टोड्डा हात खोट्टा कतिका जिउझाना हना है नहना निको मोटर ताना बाना। भिनाले भन्छ खोला नाला पहाडका हिट्टा के खतरा मधेसमा चक्की मिल पहाड जतरा। साली भन्छिनजी तम्रा कुरा काटी हाल्लौ भण्या कि झट्ट धेक्याइनौ चल्याक्क साइले इबर मसे घट्ट। भिना भन्नान मधेसमा साधन ठुला फ्रिज कुलर फैन तै पहाड गर्मी भया कस्या हन्चे छैन। सालीले भन्यो शिखरको बयालो चल्लो ठण्ड पानी मूल फ्रिज कुलर चाहिनो न चाहिनो मेरा कुञ्जी फूल। भिन्न भन्नान धार्मिक संस्था बहुतै छन् हमारा मधेस हिन्दू सिख क्रिस्चियनी गुरु घुम्याका विदेश। सालीले भन्यो पहाड देउताका मानौ जोग्य लाक्के कोटी पहाडै फाइदा छन् हजुर अनमोल जडीबुटी। भिना भन्नान घर बनाउला इटा जोडी बालुवा सस्तो छ एक महिनामा घर तयार खेल गर्या जस्तो छ। गाडीमा सामान आउँदो घर बनाउन पस्या पहाड त पिठीमा बोक ढुङ्गा पाथर जसा। सालीले भन्यो एक कोठो बनाउन पड्या लाखौँमा खर्च छ पहाड त खेडी झोडी हमारो फर्ज छ। तमरा मधेस गया 10 घरको बसेरा गोठ गौछ पाण मौछ एकै घर गुजारा। पै भिना भन्नान ट्र्याक्टर गाडी घोइक्याका छन् जिम्मेदारी चालाको कृषि सजी यही मधेस काम नाइ थियो हलाको। सालीले भन्यो काला कपडा घाँट्ला याका खैला बल्ल मेरा जोत्ता के छनै छन् भिना गैरी खेतका सेरा। जन सुच्या भिनाजु मेरा रौला तम्राई भर डाडु बिउमा सुप्पो फल्या पहाड के कम छ र। भिना भन्नान पानी बोक्क पिठी चढाई पहाडको चाला घरबे तराई पानीका पाइप खोलामा कोझाला। तसो भनेले साली भन्छिन जी भणौ भने असजी छ तम्री लागि चानी तमले भिना खानै पड्या चमडाको पानी। भिनाले भन्यो गयाले केदारी मान्छ ब्रह्मचारी जसो जन मैको नौनी मासी क्याइ भन्ने है तसो। सालीले भन्यो नलको परे हण्ड पम्प को पानी खना हो चमडाका वालुवा सरा धेकेका हना हो। भिना भन्नान तसो त पहाड पन विकृति धेकिने मल्लेतिर छुया धुने तलतिर पानी खन्ने। पानी हो वरुणको रूप जो कसैले मान्ने दिशा पिसाब अद्ध पड्या खोलातिर झन्ने। सालीले भन्यो स्याप बिच्छु मर्याका पशु फैलाउने जहर मधेसलाई निका नाइ हो बगाउने नहर मधेसलाई निका नाइ हो बगाउने नहर। देउडा साहित्य रतन गोपाल जोशीजीको रचना थियो साली भिनाकी खुबै रुबस रुबस कुरडी हुन्नाथी माला पहाडका विषयमी। त उनले पहिलो भागमा यति मात्रै समेट रहेछ बाँकी दोस्रो भागमा लेख रहेछ भोलपोर्की ज्याँ लगै समय मौका मिलन्छ भोलपोर्कीतिर सुनाउला। दशरथ चन्द नगरपालिका 9 ग्वालेक तिचोरा बैतडीको जरमथलो गोपाल जोशीजी अच्याल भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बसानमाला।
हुक्का चिलिम त मोर आफ्नै कार्यक्रम हो। तमलाई भाग हिस्सा लिइसकन्छ, आफ्ना गीत यसरी पठाइसकन्छ। तमले लेखी पठाएका गीतलाई हम सुदूरपश्चिमका लाखौँ मित्रसम्म पुर्याउला। हुक्का चिलिम रेडियो महाकालीमै तयार हुन्छ। रेडियो महाकालीमै तयार भएपछि सुदूरपश्चिमका 5 और रेडियो मिलगै बजन्छ। रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो युनिटी डडेलधुरामी रे 5 रेडियोबाटै 12 लाख बढ्ती श्रोता हुक्का चिलिमलाई सुन्नहन्। युट्युबमै गयो भने संसारका कसैलाई कुना कज्जैलाई तमले आफूले चाहेको कार्यक्रम आफूले चाहेका समयमा सुनिसकन्छ। मलाई 8-5 समयको लागि बिदाबारी माग्दु पड्डे भयो। नमस्कार।